चिनिया शीर्ष नेता काठमाडौँमा इटली पुगेका प्रधानमन्त्री प्रचण्डसँग भर्चुअल सम्वाद राष्ट्रपति रामचन्द्र पौडेल र चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेता युएन बेच भयो श्रेष्ठाचार भेटवार्ता सुन तस्करी प्रकरणमा भन्सार अधिकृत सय छजना पक्राउ सुन तस्करी प्रकरणमा छजना विरुद्ध अनुसन्धान गर्न छ दिनको म्याद थप ललिता निवास जग्गा प्रकरणमा नापी विभागका तत्कालीन अमिन परे पक्राउ ललिता निवास जग्गा प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या उन्नाइस पुग्यो परिवारको सदस्य जागिरे भएपछि MCC को मुद्दा हेर्न नमिल्ने आदेश प्रधान न्यायाधीश नियुक्तमा प्रधानमन्त्रीबाटै संविधानको व्यवस्था सर्वोच्च अदालत फेरि कामु प्रशासनतिर कोशी सरकार गठन विरुद्ध मुद्दा हेर्न नमिल्ने न्यायाधीश रेग्मीले भने हिक्मतजी मेरो नजिकको साथी हुनुहुन्छ सुन तस्करी सेटिङमा चलिरहेको छ तर भरियालाई मात्रै पक्राउ गरिएको नेकपा एमालेका नेता ईश्वर पोखरेलको दावी प्रधानमन्त्रीको सल्लाहकार हुँ भन्दै पैचालिस लाख रुपियाँ ठगी गर्ने दुईजना पक्राउ जग्गा धनीलाई लक्षार र पछार गर्दै मेयर हर्कसाम पाङले गराए निजी जग्गामा वृक्षरोपण चन्द्रगिरी घोषणापत्र आफूलाई थाहा नदे संशोधन गरेको भन्दै राष्ट्रिय सभा उपाध्यक्षले जनाइन् आपत्ति राजधानीको सामाकोशीमा बाढीले बगाउँदा तेह्र वर्षीय बालक बेपत्ता अझै परेनन् फेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा कम्बोडियामा निर्वाचन पर्यावेक्षण श्रीलङ्काका पूर्व राष्ट्रपतिसँग भयो भेटवार्ता कोशीको नाममा असन्तुष्टहरूको युवा दस्ता खडा हुँदै विद्रोहको निकै ठुलो डर धनराज गुरुङले ल्याएको अपराधी जोगाउने विधेयक विरुद्ध उत्रिए शेखर कोइराला के छ त्यसबारे सम्पूर्ण जानकारी मिटर ब्याजी पीडित भनिएका युवाले प्रशासनभित्रै गरे बिज सेवन लाइभ बैठकमा नेपाली काङ्ग्रेस नेताहरूको रमिता बालकृष्ण खाँडलाई राज्यले फसाएको भन्दै छानबिनको गरे माग बालकृष्ण खाँडलाई राज्यले नै फसाएको हो भन्दै नेपाली काङ्ग्रेसका सहमहामन्त्री यादवको विद्रोह केही पार्टीले सेनामाथि आक्रमण गरेको पूर्वराष्ट्र मन्त्री एनपी साउथको टिप्पणी ललिता निवास जग्गा प्रकरणमा अधिकांशको बयान सकियो कसकसले के के भने त अब यसबारे सम्पूर्ण जानकारी पोखरामा महिलालाई कुटेर जङ्गलमा फालेको आरोपमा एकजना युवा परे पक्रओ नेपाली काङ्ग्रेस बैठकमा उठे निर्वाचन प्रणाली परिवर्तन सङ्घीयता र धर्मनिरपेक्षता खारेजीको माग भाजपाको निम्तो मान्न नेकपा माओवादी केन्द्रका पाँचजना नेता भारत प्रस्थान निर्णयमाण व्यवसायी महासङ्घले गर्यो आन्दोलनका थप कार्यक्रमको घोषणा र भारतलाई हराउँदै पाकिस्तानले जित्यो एसिसी इमर्जिङ टिम्स एसिया कपको उपाधि सेयर सभारी साधन र घर जग्गाप्रति लचिरो मौद्रिक नीति सार्वजनिक काठमाडौँ महानगरपालिकाले तोक्यो पार्किङ शुल्क पन्ध्रदेखि एक सय रुपियाँसम्म लाग्ने पोखराको पृथ्वी चोक पार्किङमा पार्किङ निषेध क्षेत्र घोषणा गृहमन्त्री एआइजी द्वै ग्यावाली र बजारचार्यलाई हटाउन शेरबहादुर देउवाको तीव्र दबाव अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुभवहरू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाजी आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभवहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला ना यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुबाहरू आजको पहिलो तथा विशेष खबरतर्फ लाग दर्शकबिना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झन्डै एक सय किलो सुन तस्करी प्रकरणमा भन्सार अधिकृत सहित छजना पक्राउ परेका छन् राजस्व अनुसन्धान विभागको टोलीले विमानस्थल भन्सार कार्यालयका भन्सार अधिकृत सन्तोष चन्द सं। खरिदार एवम् जाँचकी कुमार ढकाल र एक एक्सरे अपरेटर सरोज सुरेशलाई पक्राउ गरेको छ यस्तै भन्सार एजेन्टहरू यादव यादवशङ्कर पुराजुली सुदर्शन गौतम र रुक्मणि सुब्बालाई पनि विभागले पक्राउ गरेको छ यो सँगै सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या सोह्रजना पुगेको छ रेडिट रेसका नाममा हङकङबाट आयात भएको स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याइएको झन्डै एक सय किलो सुन त्रिभुवन विमानस्थलबाट बाहिरिएर बाहिरिँदा बरम्मत भएको थियो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणाली र भन्सार छलेर कसरी बाहिर आइपुग्यो भन्ने पनि राजस्व अनुसन्धान विभागले अध्ययन गरिरहेको छ त्यसका लागि विमानस्थल भन्सार तथा कार्गो गोदामका सिसिटिभी क्यामेरा फुटेज र सुरक्षा जाँचपासका क्रममा लिएका एक्सरे मेसिनका इमेज थप अनुसन्धानका लागि भन्दै विभागले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ दर्शकबिन यता झन्डै एक सय किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका छजना भन्सार कर्मचारी र एजेन्टहरूमाथि थप अनुसन्धान गर्न हिज उच्च अदालत पाटनले छ दिनको म्याद थपिदिएको छ राजस्व अनुसन्धान विभागका सूचना अधिकारी नवराज अधिकारीले पक्राउ परेका भन्सार अधिकृत सन्तोष चन्द जाजकी कुमार ढकाल एक्सरे अपरेटर सरोज श्रेष्ठ तथा भन्सार एजेन्टहरू सुदर्शन गौतम रुक्मणी सुब्बा र यादव पराजुलीमाथि अनुसन्धान गर्न उच्च अदालत पाटनबाट छ दिनको म्याद लिएर अनुसन्धान थालिएको जानकारी दिएका छन् उनीहरूलाई विभागले हिजै पक्राउ गरेको थियो यसअघि सुन बरामद भएकै दिन गत बुधबार पक्राउ परेका छजना माथि दस दिन र त्यसको अर्को दिन पक्राउ परेका चारजना माथि नै नौ दिनको म्याद थप गरी अनुसन्धान थालिएको समेत जानकारी प्राप्त भएको छ नौ दिन म्याद थप भएकाहरूमा चिनिया नागरिकहरू जेयुङ लिङ सहित कार्गो कम्पनीका सञ्चालकहरू राजन सुरेश कृष्ण श्रेष्ठ र पुष्कर राज भट्ट रहेको जानकारी प्राप्त भएको छ दर्शक महानुभावहरू यसै यस्तै दस दिन म्याद लिएर अनुसन्धान जारी रहेकाहरूमा सुन ओसार पसारमा संलग्न गराइएको ट्याक्सीका चालक असोर अशोक राणा मगर भन्सार एजेन्ट राजेन्द्र कुमार राई सुन ल्याउने कम्पनी रेडी ट्रेड प्रणालीका सञ्चालक दिलीप भुजेल सहयोगीहरू हर्कराज राई थुकपिन छिरिङ र रा, रामकुमार भुजेल राईको बताइएको छ दर्शकबिन यही साउन तिन गते बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा गरेको अप अपरेसन विमानस्थलको भन्सार पास भएर ट्याक्सीमा लैजान लागेको बेला भन्सार कार्यालय अगाडिबाट विभागले झन्डै सय किलो सुन बरामद गरेको हो दर्शक पनि सिपिचेता चिनिया शीर्ष नेताहरू यति बेला काठमाडौँमा रहेका छन् चिनिया कम्युनिस्ट पार्टी सिपिसीका शीर्ष नेता तिन दिने नेपाल भ्रमणका क्रममा काठमाडौँ आइपुगेका हुन् दक्षिण एसियाली देशहरू भ्रमणका क्रममा श्रीलङ्का पछाडि डिसिपिसीका पोलिट ब्युरोको सदस्य युएन च्या चिया यु काठमाडौँ आइपुगेका हुन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि चिनबाट भएको यो उच्च तहको भ्रमण हो भने तर यसै बेला प्रधानमन्त्री स्वदेशमा छैनन् संयुक्त राष्ट्रसङ्घको खाद्य प्रणाली सम्बन्धी सम्मेलनमा भाग लिन प्रधानमन्त्री प्रचण्ड शनिबार मात्रै इटली प्रस्थान गरेका छन् कृषि मन्त्री डाक्टर वेदुराम भुइसाल सहितको टोली नेतृत्व गर्दै प्रचण्ड इटली प्रस्थान गरेको भोलिपल्ट सिपिसी नेता युआन काठमाडौँ आइपुगेका छन् तिन दिने भ्रमणमा युआनले आइतबार नै राष्ट्रपति रामचन्द्र पौडेल कार्यवाहक प्रधानमन्त्री पूर्वबहादुर खड्कासँग भेटवार्ता गरेका छन् उप तथा रक्षा मन्त्री समेत रहेका खड्कासँग भएको भेटमा युएनले आफ्नो भ्रमणको उद्देश्य दुई हजार उन्नाइसमा राष्ट्रपति नेपाल आएका बेला भएको उनले आइतबार साझा माओवादी केन्द्रका नेताहरूसँग पनि डिनर सहित छलफल गरेका छन् त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भने उनले भर्चुअलमा संवाद गरेका हुन् युएनले गर्ने उच्च स्तरीय भेटमा दुई देश बिचको सम्बन्धदेखि प्रधानमन्त्रीको चीन भ्रमण बारे समेत कुराकानी र एजेन्डा भएको बताइएको छ प्रधानमन्त्री भनेको स सा महिनासम्म प्रधानमन्त्री प्रचण्डले उक्त उत्तरी छिमेक चिनको भ्रमण गरेका छैनन् त्यसैले पनि युआनको नेपाल भ्रमणलाई साथ थेरिएको छ सा। दक्षिण छिमेक भ्रमण गरिसकेकाले अर्को छिमेक भ्रमणमा निस्किन चिनिया नेताको यो भ्रमण महत्त्वपूर्ण रहेको समेत बताइएको छ दर्शकबिन पूर्व परराष्ट्र मन्त्री भन्छन् तर प्रधानमन्त्रीले पाहुनाको स्वागतमा सन्तुलन मिलाउन सकेको देखिएन इटलीको सम्मेलनमा जाने पूर्व निर्धारित कार्यक्रम हुँदा चिनिया नेताहरूलाई आग्रह गर्न सकिने विकल्प प्रधानमन्त्री उपयोग नगरेको उनीहरूले बताएका छन् दर्शकबिन यता राष्ट्रपति रामचन्द्र पौडेल समक्ष चिनिया कम्युनिष्ट पार्टी केन्द्रीय कमिटीका राजनीतिक ब्युरो सदस्य यु आन चुनले शिष्टाचार भेटवार्ता गरेका छन् तिन दिने नेपाल भ्रमणकामा आएका युएनले राष्ट्रपति रामचन्द्र सँग आइतबार राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेटवार्ता गरेको जानकारी प्राप्त भएको छ भेटमा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्ध मजबुत बनाउने विषयमा छलफल भएको राष्ट्रपतिका परराष्ट्र विज्ञ डाक्टर सुरेश चालिसीले जानकारी दिएका हुन् दर्शकबिन यता ललिता निवास जग्गा प्रकरणमा नापी विभागका तत्कालीन अमिन पक्राउ परेका छन् काठमाडौँको बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा थप एकजना पक्राउ परेका छन् केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अरूण कुमार सुरेशलाई जोरपाटी माथिको नयाँ बस्तीबाट पक्राउ गरेको हो उनी नापी विभागका पूर्व कर्मचारी तथा अमिन हुन् सरकारी जग्गामा नक्कली मोही खडा गर्ने काममा उनीको भूमिका देखिएको सिआइबीले बताएको छ यो प्रकरणमा अहिलेसम्म बिसजना पक्राउ परिसके खेका छन् सिआइबीले सरकारी जग्गा व्यक्तिको नाम गर्दा सरकारी दस्तागत कागज किर्ते प्रकरणमा अनुसन्धान गर्न चार सय छजनालाई पक्राउ गर्न अनुमति ल्याइसकेका छ अनुसन्धानबाट खुले अनुसार दुई हजार उनापचास र दुई सालमा गरी चार पटक सरकारी जग्गालाई व्यक्ति र गोठीको नाममा ल्याएर हत्याइएको देखिएको छ दर्शकबिन यसैबीच ललिता निवास जग्गा प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या उन्नाइस पुगेको छ भालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या यति बेला उन्नाइस पुगेको छ तत्कालीन मालपोत कार्यालयका का कर्मचारी कुमार सुरेश आइतबार पक्राउ परेसँगै प्रहरीले दर्शकमा अनुभवले यस्तो जानकारी दिएको छ दर्शक पनि यसैबीच यता परिवारको सदस्य जागिरे भएपछि एमसिसीको मुद्दा हेर्न नमिल्ने आदेश भएको छ दर्शक महानुभवले मेलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्बन्धी रिट निवेदन आइतबार न्यायाधीशले हेर्न नमिल्ने भएपछि सुनाइ हुन नसकेको हो न्यायाधीश सुष्मलता माथिमा र हरि फुयालको इजलासमा परेको उक्त रिट न्यायाधीश माथिमाले हेर्न नमिल्ने भनी आदेश गरेकी छन् कानुन व्यवसायीहरूले बहस सुरु गर्न खोजेपछि न्यायाधीश सुष्मलता माथिमा एकाएक रोकिएकी थिइन् अधिवक्ता स्वागत नेपाल का अनुसार उनले मुद्दाको मिसिल टेबुलमा राखिन् र रा भनिन् मैले मुद्दा हेर्दिन त्यसपछि कानुन व्यवसायीहरूले किन मुद्दा नहेर्ने भनी जिज्ञासा गरेका थिए न्यायाधीश माथिमाले भने मैले हेर्न नमिल्ने रहेछ याद भएन अब हेर्दिन त्यसपछि फेरि कानुन व्यवसायीहरूले जिज्ञासा राखेका थिए इजलासमा रहेका न्यायाधीश हरिश फुयालले भने उहाँको परिवारको सदस्य नै त्यहाँ काम गर्नुहुन्छ अरे मुद्दामा पूर्वाग्रह देखिएका देखिएला भनेर होला उनले बताए कानुन व्यवसायीहरूले त्यतिको भरमा हेर्न नमिल्ने भनी मुद्दाबाट अलग नभए पनि आफूहरूलाई आपत्ति नहुने भनी न्यायाधीशको ध्यान आकर्षण गराएका थिए तर न्यायाधीश माथिमाले मुद्दा हेर्न नमिल्ने अडान दोहोराएकी हुन् त्यसमा फुयालले पनि समर्थन जनाएका थिए त्यसपछि सुनाइ अगाडि बढ्न सकेन र मुद्दा हेर्न नमिल्नेमा रहेको हो दर्शक दिन प्रतिनिधि सभाले पन्ध्र फागुन दुई हजार अठत्तरमा एमसिसी सम्झौता अनुमोदन भएपछि राजपत्रमा प्रकाशित भएको थियो सम्झौतामा कुनै क्रियाकलापबाट हुने हानि वा दावीका बारेमा नेपालको कुनै अदालत तथा न्यायाधिकरणको क्षेत्र क्षेत्र अधिकारबाट उन्मुक्त रहने भन्ने विषय समावेश रहेको छ दर्शक पनि यो प्रावधानले नेपाल न्यायपालिकाको स्वतन्त्र र क्षेत्र अधिकारमाथि प्रहार गरेको केही कानुन व्यवसायहरूको है दावी रहेको छ उनीहरूले नेपालको सार्वभौमिकता र न्यायिक क्षेत्र अधिकारमाथि समेत आक्रमण गर्ने भएकाले सम्झौता बदर हुनुपर्ने समेत माग गर्दै आएका छन् दर्शक महानुभव यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक पनि यसैबीच यता सुन तस्करी सेटिङमा चलिरहेको छ तर या भरियाला मात्रै पक्राउ गरिएको भन्दै नेकपा एमालेका नेताहरूले आपत्ति जनाएका छन् नेकपा एमालेका कार्यवाहक अध्यक्ष ईश्वर पोखरेलले सुन तस्करीमा सरकार जवाबदेही हुनुपर्ने बताएका छन् आइतबार पैँचालिसौँ पुष्पलाल स्मृति दिवसका अवसरमा नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीले काठमाडौँमा आयोजना गरेको समाज रूपान्तरणमा पुष्पलालको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा पोखरेलले सुन तस्करीमा भन्सार अध्यागमनका प्रमुखहरू सेटिङमा चलेको देखिएको तर भरियालाई मात्रै पक्राउ गरेको उनले बताएका छन् उनले मुलुकमा सरकार रहे पनि आर्थिक विकास र समृद्धि अवरोध गर्ने मुलुकलाई लुट तन्त्रमा परिरा गरिरहेको समेत गम्भीर आरोप लगाएका छन् पोखरेलले नेकपा एमालेको सरकारले सुरु गरिएका विकासका योजनाहरूलाई वर्तमान सरकारले अगाडि बढाउन नसकेको समेत ठोकुवा गरेका छन् उनले देशलाई समृद्ध र नागरिकलाई खुसी बनाउन पुष्पला लाल श्रेष्ठ मार्गदर्शन गरेको बाटोमा अगाडि बढ्न आवश्यक रहेको समेत बताएका छन् विक्रमसम्म उन्नाइस सय एकासी असार पन्ध्र गते रामेछापको भङ्गिरीमा जन्मिएका सुरेशको दुई हजार पैँतिस साउन सात गति भारतको गोविन्द पल्लभ पन्त अस्पतालमा उपचारको क्रममा निधन भएको थियो जनताका पक्षमा अधिकार सम्पन्न गर्ने लक्ष्यका साथ पुष्पलालले दुई सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबिचता प्रधानमन्त्रीको सुशासन सल्लाहकार हुँ भन्दै पैँचालिस लाखभन्दा बढी रकम ठगी गर्ने दुईजना पक्राउ परेका छन् प्रधानमन्त्री सुशासन सल्लाहकार भएको र अन्य नेताहरूसँग पनि राम्रो सम्बन्ध रहेको भन्दै विभिन्न कम्पनी तथा व्यवसायहरूमा सहभागी गराउने आश्वासन दिएर पैँचालिस लाखभन्दा बढी रकम ठगी गर्ने दुईजनालाई पक्राउ गरिएको छ काठमाडौँ प काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मेन भवनले काठमाडौँको नागार्जुन नगरपालिका आठका चौवालिस वर्षीय राजेन्द्र प्रसाद खनाल र सोही ठाउँका तेइस वर्षीय विशाल खनालाई पक्राउ गरेको छ उनीहरू दुबै जनालाई कोटेश्वरबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ यस्तै उनीहरूले नाचार छ नाचार छ आठ छ सत्तरी नम्बरको जीप लगेर रा फर रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनका सूचना अधिकारी तथा प्रहरी उपरीक्षक रविन्द्र रेगीले जानकारी दिएका छन् प्रहरी उपरीक्षक रेग्मीका अनुसार उनीहरू विरुद्ध इलाका प्रहरी कार्यालय दमक झापामा ठगी सम्बन्धी कसुर मुद्दा हेर्न दर्ता भएको थियो जिल्ला अदालत झापाले पक्राउ पुर्जी जारी गरेपछि आइतबार उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो दर्शक पनि यसै बिच आउनु काठमाडौँको सामाकोशीमा बाढीले बगाउँदा तेह्र वर्षीय बालक बेपत्ता भएका छन् राजधानीको सामाकोशीमा एक बालकलाई बाढीले बगाउँदा बेपत्ता भएका हुन् अभिराल वर्षासँगै आएको बाढीले आइतबार साँझ तेह्र वर्षीय बालक सातजन मगरलाई बगाएको हो भोजपुर घर भई सामाखोसी बस्दै आएका ती बालकको खोजी कार्यमा सशस्त्र र नेपाल प्रहरीको टोली खटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी सीताराम रिजालले जानकारी दिएका छन् उनी भानुभक्त मात्र कक्षा मा पढेका बालक भएको पढ्ने बालक भएको खुलासा भएको छ जल तथा मौसम विभागले आइतबार साँझको वर्षापछि पछि सामाकोशी र सो आसपासको क्षेत्रमा विष्णुमती नदीको बाढीले खतराको तह पार गरेको जानकारी दिएको छ दर्शकबिन महाशाखाले सो नदी तटीय क्षेत्रमा सर्वसाधारणलाई सचेत रहन समेत आग्रह गरेको छ दर्शकबिन यता यद्यपि राजधानीको समाकोशीमा बढेको बाढीले बगाउँदा तेह्र वर्षीय बालक आजसम्म पनि फेला नपरेपछि निकै ठुलो रुवावासी चलेको खबर पा छ दर्शकिन यता पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियामा हिज सम्पन्न सातौँ राष्ट्रिय व्यवस्थापिकाको निर्वाचन पर्यावेक्षण गरेका छन् पूर्व प्रधानमन्त्री ओली कम्बोडियाको निर्वाचन आयोगको निमन्त्रणमा निर्वाचन पर्यवेक्षणका लागि कम्बोडिया भ्रमणमा रहेका छन् उनी निर्वाचन पर्यवेक्षणका लागि बिहान छ बजे अन्य विदेश सहित टोली कोर्क प्राथमिक विद्यालय मतदान केन्द्रमा पुगेका थिए उनीहरूको टोली दिउँसो हुन दिउँसो हुन सेन प्रिक सेस प्राथमिक विद्यालय र कोरोपर प्राथमिक विद्यालय मतदान केन्द्रमा पनि पर्यावेक्षण गरेका थिए कम्बोडियामा एक सय पच्चिसजना विध्या विधायकको निर्वाचनमा सन्तानब्बे लाख दस हजार छ सय 65 जना मतदाता रहेका छन् दर्शक मिन यसैबीच देशभर तेइस हजार सात सय अन्ठानब्बे मतदान केन्द्र रहेका थिए कम्बोडियाको यस निर्वाचनमा तिन सय चौतिसजना विदेश पर्यावेक्षणहरूले विभिन्न समूहमा पर्यावेक्षण गर्नुभएको बताइएको छ निर्वाचन पर्यावेक्षणको तर्फबाट भोलि पत्रकार सम्मेलन गर्ने आयोजना रहेको समेत बताइएको छ दर्शकबिन देशमा फेरि अर्को द्वन्द्व चर्किने निकै ठुलो डर छ कोशीका नाममा असन्तुष्ट युवाहरूले दस्त तयार गरेका छन् दर्शक महानुबाबरू प्रदेशको नाम कोशी राखिएको प्रति असन्तुष्ट सङ्घ संस्था एवं राजनीतिक दलहरूले निर्णायक आन्दोलनको तयारी तयारी भन्दै संयुक्त युवा दस्ता बनाएको छ किराँत राई याखियोता किरात याखुङ चुम्लुङ नेपाल शेर्पा सङ्घ लगायत सामाजिक संस्था र पहिचानलाई एजेन्डा बनाइएका दलहरूले संयुक्त दस्ता निर्माण गरेपछि यति बेला निकै ठुलो त्रास फैलिएको छ हामीले त्यो दस्ताको नाम पहिचानका लागि युवा राखेका छौँ जिल्ला जिल्लामा बनिरहेको यो दस्ताले स्वयंसेवकको काम गर्नेछ यसका यसका के सदस्य सचिव साहस राई भन्छ यो संयुक्त दस्ताको संयुक्त भीम राई छन् तर्फबाट उनी संयोजक रहेका हुन् बाँकी संस्थाहरूबाट सह संयोजकहरू तोकिएका छन् सह भने गोपाल किराँतीले नेतृत्व गरिरहेको किराँत रा, गणराज्य मोर्चाबाट दस्ताको द सदस्य सचिव रहेका छन् हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि हस्तक्षेप हुने रहेछ त्यो हस्तक्षेपबाट आन्दोलनकारी जोगाउन पनि हामीलाई यो दस्ता खाँचो पारेको हो उनीले भनेका छन् नकारात्मक असन्तुष्टि जनाउँदै भएको आन्दोलनका क्रममा गत पाँच चैतमा घाइते भएका पदम लिम्बुको दस चैतमा मृत्यु भएको थियो त्यो घटनाले हामी स्वयंसेवक दस्ता बनाउनु पर्ने रहेछ भन्ने भएको हो अहिले प्रा प्रदेशका सबै जिल्लामा बनाइरहेका छौँ दर्शक महानुभव यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दस्ता खडा गरेर विद्रोह मच्याउने खेलमा लागेका युवाहरूलाई तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला दर्शकबिन यसैबीच यता धनराज गुरुङले ल्याएको अपराधी जोगाउने विधेयक विरुद्ध शेखर खैरा उत् कोइराला उत्रिएका छन् नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य से डाक्टर शेखर कोइरालाले कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अपराधी जोगाउने जोगाउने गरी सांसदमा अगाडि बढाएको विधेयकको विरोध गरेका छन् गत मङ्गलबारदेखि जारी केन्द्रीय समि कार्य समिति बैठकमा आइतबार आफ्ना भनाइ राख्ने क्रममा कोइरालाले रक्षा मन्त्री गुरुङले अगाडि बढाएको मुलुकी संहिता सम्बन्धी केही नेपाल एनलाई संशोधन गर्न भनेको विधेयक दुई हजार असी विधेयकको विरोध गरेका हुन् बैठकलाई सम्बोधनका क्रममा कोइरालाले सांसदबाट दण्डिन्टालाई प्रसा दिने कानुन बन्न लागेको बताएका हुन् उनले राज्य जिम्मेवार निकायहरूकै कारण देश पछिल्ला दिनहरूमा दण्डहीनतामा बढेर गएको बताएका छन् नीतिगत रूपमै कानुन बनाएर दण्डलाई प्रशय दिने काम भइरहेको बताउँदै उनले त्यसमा आपत्ति जनाएका छन् अहिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा काङ्ग्रेसको मुख्य भूमिका छन् गठबन्धन सरकारको तर्फबाट गुरुङले संसदमा पेश गरेको विधेयकमा राजनीतिक रङ जोडिएपछि जुनसुकै अपराधका अभियुक्तहरूलाई पनि उन्मुक्ति दिने व्यवस्था गरिएको छ नेता कोइरालाले हाल संसदमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनको संशोधन गर्न बनेको विधेयक दुई तत्काल खारेज गर्नुपर्ने बैठकमा जोड समेत दिएका छन् यो विधेयक पारित भएकामा दण्डीनताले संस्थागत रूपमा लिने उनले बताएका छन् मलाई सबैभन्दा चिन्ता लागेको हो भने के लागेको हो भने उनले भने नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो दण्डीनतालाई हामीले प्रोत्साहित दिने र गर्ने कानुनहरू बनाउन थालेका छौँ उनले भने राज्यका जिम्मेवार निकायहरूकै कारण देश पछिल्ला दिनहरूमा दण्डीनतामा बढेर गइ आडमा जस्तो गरे, गरे सफाई कानुन नेता कर्मचारी ता कर्मचारी तथा दर्शक महानुभवहरू नेताका नेतालाई के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नबुल्नुहोला दर्शक बिन यसबिच त मिटर ब्याजबाट आफू पीडित भएको बताउने एक युवकले आइतबार दिउँसो जिल्ला प्रशासन कार्यालय मोरङ परिसरभित्रै बिज सेवन गरेका छन् अर्को घटनामा प्रहरी पक्राउ गर्न आएको थाहा पाएपछि मिटर ब्याज पीडित भनिएका मोरङको कटहरी गाउँपालिका तिनका अन्दाजी बत्तिस वर्षीय विनित सोनारले दिउँसो चार बजीतिर प्रशासन सि परिसरमै किटनाशक औषधि सेवन गरेका छन् अनुचित लेनदेनमा फसाएकोले मिटर ब्याजबाट पीडित भएको भनेर सोनारकी पत्नी रिता सोनारले गत असारमा डाक्टर नितेश तिवारी विरुद्ध प्रशासनमा उजुरी दिएकी थिइन् प्रशासनले दुवै पक्षलाई आइतबार छलफलका लागि बोलाएको थियो तर चेक बाहुनसँग सम्बन्धित अर्को घटनामा सोनार विरुद्ध त्यस अघि नै पक्राउ पक्रापुरी जारी भएको पाइएको छ मोरङका स्वायुक्त प्रमुख जिल्ला अधिकारी प्रदीप शाहले सोनार र डाक्टर तिवारी बीच आइतबार छलफल गराएका थिए छलफलमा दुई पक्षबीच सहमति हुन सकेन अनुसार तत्काल सहमति नजुटेपछि दुवै पक्षलाई थप पाँच दिनको समय दिएको थियो दुवै पक्षलाई पाँच दिनभित्र सहमति भएमा जानकारी गराउनु होइन भने कानुन अनुसार अगाडि बढ्नुपर्छ भनेर पठाइएको थियो उनले भने तर कार्यकक्षबाट बाहिर निस्केपछि बीच सेवन गरेको कुरा आएको बताएका आए छन् उनका अनुसार गाडी किन्ने भनेर आफूसँग सुनारले पन्ध्र लाख रुपियाँ लिएको दावी डाक्टर तिवारीले गरेका छन् तर सुनार भने सात लाख मात्रै लिएको बताएका छन् लेनदेनका विषयमा दुवै पक्षको आफ्नै हिसाबको मौखिक दावी मात्रै छ लेनदेन कागजपत्र वा लिखित प्रमाण केही पनि छैन सहायक पर्जिय शाहले भने पैसा लेनदेनको मिति पनि एकिङका साथ भन्न सकिँदैन एकले अर्काको कुरा स्वीकार गर्दैनन् भनेर उल्लेख आएका छन् दर्शकबिन यसैबीच यता लाइभ बैठकमै नेपाली काङ्ग्रेसका नेताहरूले रमिता देखाएका छन् बालकृष्ण खाँडलाई राज्यले फसायो भन्दै लान्छना लगाउँदै छानबिनको माग समेत गरेका छन् लज्जास्पद तरिकाले यस्तो गर्नुलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शकबिन ने नेपाल काङ्ग्रेसको जारी केन्द्रीय समितिको लाइभ बैठकमा देशको समसामयिक राजनीतिक बारे अवस्थाबारेभन्दा पूर्वपक्षका लागि कारागारमा अर्थात थुनामा रहेका नेता बालकृष्ण खाँडको चिन्ता देखिएको चिन्तामा नेताहरू देखिएका छन् साउन दुई गते जारी गरेको बैठक सात गतेसम्म आइपुग्दा पनि नेपाली काङ्ग्रेसको केन्द्रीय नेताहरू बालकृष्ण खाँडकै चिन्तामा देखिएका छन् जुन भ्रष्टाचार मुद्दामा जेल जीवन रहेका छन् दर्शकबिन बैठकमा बोल्ने अधिकांशको मत नेपाली नागरिकहरूले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका फुटाउने जस्तो गम्भीर अपराधको होइन खाँडलाई किन पार्टीले जोगाउन सकेन भन्नेमा बढी मन्थन देखिएको थियो भ्रष्टाचारी जोगाउने पार्टी भनेर ट्याग लागिरहेको अवस्थामा नेकपा नेपाली काङ्ग्रेसले त्यसलाई पुष्टि गरिदिएको छ पार्टीका अनुभवी नेता गोपालमान सुरेष्ठ र पा सुरेष्ठले त खाँडलाई पार्टीले जोगाउन सक्ने ठाउँ हुँदाहुँदै जोगाउन नसकेको भन्दै पार्टी अपराधमा संलग्नको आरोपीलाई अदालती प्रक्रियाबाट होइन पार्टीले हस्तक्षेप गरेर जोगाउनुपर्ने पक्षमा उभिएका थिए उनी पार्टीको वरिष्ठ नेता हुने प्रतिस्पर्धामा समेत रहेका छन् छिटफुट रूपमा खाँडलाई निलम्बन गर्नुपर्ने आवाज नउठेको होइन बैठकमा तर त्यसको उत्तर प्रतिउत्तरमा बचाउमा आएको स्वरले मात्र निकै चर्को सुनिएको छ केन्द्रीय सदस्य हुँदै आइतबार पदाधिकारीहरूले धारहरू राख्ने चरणमा बैठक पुगेको थियो अधिकांश पदाधिकारीहरू केन्द्रीय सदस्यहरूभन्दा पनि अगाडि बढेर बालकृष्ण खाँड अर्थात् भ्रष्टाचारीको बचाउमा पुगेका हुन् सह महालक्ष्मी उपाध्याय डिनले खाँडको बचाउमा मात्र गरिने खाँडलाई निलम्बन गर्नुपर्ने माग गर्नेहरूमाथि पार्टीले छानबिन समेत गर्नुपर्ने उनले माग गरेकी छिन् दर्शक मानवहरू काङ्ग्रेसले यो रमिता देखाएको छ यो रमिताको बारेमा तपाईँहरूले के भन्न चाहन्छु खानुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक पनि अझ बालकृष्ण खाँडलाई राज्यले फसाएको हो भन्दै सहमहामन्त्री समेतले बताएका छन् नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवले पार्टीका नेता बालकृष्ण खाँडमाथि राज्यले ठुलो अन्याय गरेको बताएका छन् आइतबार केन्द्रीय समिति बैठकमा बोल्दै उनले खाँडलाई राज्यले समेत फसाएको बताएका छन् हाम्रो आदरणीय नेता नेपाली काङ्ग्रेसका जुजारूको नेता जुजारू नेता बालकृष्ण खाँडलाई राज्यले फसाएको छ उनीमाथि राज्यले ठुलो अन्याय गरेको छ अहिलेसम्मको अनुसन्धानबाट न कुनै जाहेरी छ न त उहाँलाई कसैले पेलेको छ कुनै प्रमाण भेटिएको छ उनले भने तर थप मुद्दा राजद्रोह पनि लगाइएको छ ठु ठगी मुद्दामा राजद्रोह लगाउने हो भने दिनमा दस बिसवटा राजद्रोहको मुद्दा लाग्दछन् उनले भने सहमन्त्री यादवले खाँडमाथि अभियोग पत्र मात्र लागेको तर प्रमाणित नभएकाले कसुरदार का जस्तो व्यवहार गर्न नहुने बताएका छन् खाँडले पार्टीका नेता कार्यकर्ता धेरै संरक्षण रहेको भन्दै यादवले उनलाई दुःखपर्दा सहयोग गर्नुपर्ने बताएका हुन् दर्शक पनि यसैबीच यता भाजपाको निम्तो मान्न नेकपा माओवादी केन्द्रका पाँच नेता भारत प्रस्थान गरेका छन् सत्तारूढ दल नेकपा माओवादी केन्द्रका पाँच नेता एक साता लामो भ्रमणका लागि भारत प्रस्थान गरेका छन् उपाध्यक्ष पम्फा भुषालको नेतृत्वमा चक्रमणि खनाल रामेश्वर राई यादव सत्य पहाडी र रा सुरेश्वर राई भारत गएका हुन् उन, उनीहरू भाजपाको निमन्त्रणमा त्यता लागेका हुन् उन, उनीहरू भारतमा रहँदा नाउ बिजेपी भाजपालाई चिन्नुहोस् भन्ने कार्यक्रममा साथै राजनीतिक भेटभाटमा पनि भुने भुसालले यसअघि समेत बताएको हुन् भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका अध्यक्ष जेपी नाडुले पार्टीको बयालिसऔँ स्थापना दिवसको अवसर पारेर अन्य दलका दलहरूसँग पनि भाजपालाई चिन्नुस् नामक अन्तर्क्रिया कार्यक्रम गर्न लागेको जानकारी प्राप्त भएको छ दर्शकबिन अन्तत भाजपा पाको निम्तो मान्न माओवादीका पाँचजना नेता भारत प्रस्थान गरेको जानकारी प्राप्त भएको छ दर्शक पनि यता भारतलाई हराउँदै पाकिस्तानले एसएसी इमर्जिङ टिम्स एसिया कपको उपाधि जितेको छ एसिसी इमर्जिङ टिम्स एसिया कप क्रिकेटको प्रतियोगिता उपाधि पाकिस्तान जिते एले जितेको छ आइतबार भएको फाइनल खेलमा पाकिस्तान एले चिर प्रतिद्वन्दी भारत र एलाई एक सय अठाइस रनको विशाल अन्तरले हराउँदै उपाधि आफ्नो पोल्टामा पारेको छ टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पाकिस्तानले निर्धारित पचास ओभरमा आठ विकेट गुमाएर तिन सय बाहन्न रनको विशाल स्कोर बनाएको थियो पाकिस्तानका लागि मोहम्मद तैवियर ताहिरले टोलीका लागि शतकीय योगदान गरेका थिए उनले एक सय आठ रन बनाएर उनले केवल बल एकात्तर बलको सामना गरी चार छक्का र बाह्र चौका पनि प्रहार गरेका हुन् ओपनर ब्याट्सम्यान सा, सा... इम अयुद र सहिजादा फहान उलालले पनि अर्धशतकै पारी खेल्ने इलमले उनी रन बनाए भने अर्का ओपनर सहिदेबाजले पैँसठी रन समेत बनाएको जानकारी बताएको थियो जवाफी ब्याटिङमा उत्रिएको भारतले चालिस ओभरमा अल आउट हुनु अघि दुई सय चौबिस रन मात्र बनाउन सकेको थियो भारतका कुनै पनि ब्याट्सम्यान लामो समय किरिजमा टिक्न सकेनन् ओपनर ब्याट्सम्यान अभिषेक शर्माले एकसट्ठी रन बनाएका थिए भने उनले एकाउन्न बलमा एक सक्का र पाँच चौका प्रहार गरेका थिए भारत टोलीका कप्तान एस दुलले उनस रन बनाएका थिए ओपनर साई सुदर्शनले उन्तिस रन जोड्दै पेभिलियन फर्किएका हुन् पाकिस्तानी टोलीका बलर सुइफियान मुकिमले तीन विकेट लिएका थिए मेहरान मुवाजात अर्साद इल इक्वाल र मुहम्मद वसिमले दुई दुई दु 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 विकेट लिएका थिए मुसबिर खानले एक विकेट हात पारेको खबर प्राप्त भएको छ दर्शक मानवहरू यसैबीच यता गृहमन्त्री एआइजी द्वय ग्यावाली र वजारालाई हटाउन शेरबहादुर देववाले दबाव दिएको बुझिएको छ दर्शक मानवहरू भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा प्रकरणमा छानबिन अगाडि बढेसँगै सत्तारूढ़ दलभित्रै त्यसले ठुलो तरङ्ग ल्याएको छ भुटानी शरणार्थी प्रकरणमा सत्तारूढ़ दल नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड पूर्व उप प्रधानमन्त्री टोपबहादुर राईमाझी र सचिव टेकनारायण पाण्डेले पक्राउ परेपछि त्यसको निशानामा परेका छन् एआइजी स्यान ग्यामाली भने ग्यावाली नै प्रहरीको उपत्याका प्रमुख हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी सुरेष्ठमाथि चर्को दबाब रहेको छ प्रधानमन्त्री दाहाललाई उनको भारत भ्रमण अगाडि नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देववा र उनकी पत्नी आर्जुराला देवालले भेटेरै ग्यावालीलाई मेट्रो प्रमुखबाट हटाउन भनेका थिए तर दाहालले भारत भ्रमण सकिएपछि त्यसबारे विचार गर्ने जवाब दिएको उनी निकट स्रोतले जानकारी दिएको छ एआइजी ग्यावाली प्रधानमन्त्री दाहाल र गृहमन्त्री श्रेष्ठ दुवैसँग निकट रहेका छन् उनै नेतृत्वमा प्रहरीले भुटानी प्रकरणलाई सफलतापूर्वक अगाडि बढाए दुवै उनीसँग सन्तुष्ट रहेका छन् त्यही भएर नै दाहालले गेवालीलाई हटाउने दबावलाई त्यति व्यवस्था गरेका छैनन् दर्शक मानवहरू दाहाल समक्ष देउबा र आर्जु देवबा राणाले मात्र होइन काङ्ग्रेस र माओवादी केन्द्रकै के प्रभावशाली नेताहरूले उनलाई मुख्यालय सर गर्न दिनहुँ दबाव दिइरहेको बुझिएका छन् प्रधानमन्त्री दाहाल निकट स्रोतले दिएको जानकारी अनुसार देउबा र आर्जुले पछिल्लो समय गृहमन्त्री सुरेशलाई नै हटाउन दबाव दिइरहेका छन् उनीहरूले सुरेशले आफूहरूमाथि पूर्वाग्रह राख्न खोजेको आरोप समेत लगाएका छन् भ्रष्टाचार विरोधी अभियान र सुशासन कायम गर्न भन्दै सरकारले भटाभट पुराना फाइल खोलेसँगै स्वत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति त्यसबाट झस्किएको जा बुझिएको छ दर्शकबिन उनले दाहालले आफूलाई दबाबमा राख्न खोजेको अर्थ अर्थमा यसलाई लिएको देउबा निकट स्रोतले बताएको छ प्रधानमन्त्री दाहाल इटली जानुभन्दा पहिले भएको डिनर मिटिङमा समेत देउवा र उनकी पत्नी आर्जुले सुरेशलाई जसरी पनि हटाउन दबाब दिएको माओवादी स्रोतले दावी गरेको छ उनले सुरेशलाई नहटाए सँगै जान नसकिने समेतको चेतावनी दिएका छन् सभापति देउबाले सुरेशलाई हटाउँदा गलत सन्देश जाने हो भने सबै म मन्त्रीहरूलाई फिर्ता बोलाउने प्रस्ताव समेत राखेका छन् यसबारेमा झन काङ नेतृत्व राणासँग पटक पटक सम्पर्क गर्न खोज्दा उनीसँग सम्पर्क हुन सकेका छैनन् माओवादीबाट ल्याउने हो भने गृह मन्त्रालयमा जनार्दन शर्मा र वर्षमान पुनलाई ल्याउन समेत उनीहरूले सुझाव दिएका छन् दाहाल त्यसमा सहमत नभएको स्रोतले दावी गरेको छ उनीहरूले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोकी प्रमुख किरण बज्रचार्यलाई समेत हटाउन भनेका छन् सिआइबीले ललिता निवास जग्गा प्रकरणमा अनुसन्धान बढाएसँगै उनलाई हटाउन समेत शक्ति केन्द्र सक्रिय रहेका छन् दर्शक अहिले एआइजीद्वै ग्यावाली र वजा राम्रो काम गरेको भन्दै उनीहरूको प्रशंसा भइरहेको छ त्यति मात्रै होइन भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सफलतापूर्वक सम्पन्न गरेका काठमाडौँ प्रहरी प्रमुख एसएसपी दान कार्की र अपराध अनुसन्धान महाशाखाका प्रमुख मजो मनोज केसीलाई हटाउन समेत दबाव रहेको गृहमन्त्री निकट सुरुकले दावी गरेको छन् गृहमन्त्री सुरेशले भने कानुन कार्यान्वयनमा आफूले कसैसँग सम्झौता नगर्ने दावी गरिरहेका छन् सिआइबीको अपरेसनमा भाट भटिनीका अध्यक्ष मिनबहादुर गुरुङ गृह मन्त्रालयको पूर्व सचिव सुधीर शाह र संचार सचिव कृष्ण राउत पक्राउ परेका थिए भने शेरबहादुर देवबारा उनकी पत्नीको मनमा निकै ठुलो ढ्याङ्ग्रो फुटिरहेको छ दर्शक महानुभावहरू यता पोखराको पृथ्वी चोकमा पार्किङ निषेध क्षेत्र घोषणा गरिएको छ काठमाडौँ महानगरपालिकाले पार्किङ सि शुल्क तोकेको छ पन्ध्रदेखि एक सय रुपियाँसम्म लाग्ने बताइएको छ दर्शकबिन यता सेयर सवारी साधन र घर जग्गाप्रति लचिरो मौद्रिक नीति सार्वजनिक भएको छ सा। निर्माण व्यवसाय महासङ्घले आन्दोलनका थप कार्यक्रम घोषणा गरेको जानकारी प्राप्त भएको छ दर्शक महानुभावहरू यसैबिच ताप पोखरामा महिलालाई कुटपिट गरेर जङ्गलमा फालेको आरोपमा एकजना युवक पक्राउ परेका छन् ललिता निवास जग्गा प्रकरणमा अधिकांशको बयान सकिएको छ केही पार्टीले सेनामाथि आक्रमण गरेको परराष्ट्र मन्त्री एनपी साउदले बताएका छन् दर्शक मानु बाबु भ्रष्टाचारीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला